वेलकम टु स्मार्ट जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 नगद र प्रशासन पिटेस्ट 2078 को डे 22 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस भिडियोमा सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स सम्बन्धी विविध प्रश्नोत्तरहरू रहेका छन्, जसमध्येमा पहिलो प्रश्नमा रहेको छ वित्तीय कारोबारहरूको लागि तयार गरिएका प्रारम्भिक अभिलेखहरू ठिक भए नभएको, सम्बन्धित खाताहरू ठिकसँग प्रविष्टि गरिए नगरिएको परीक्षण गर्न तयार गरिने संक्षिप्त विवरणलाई के भनिन्छ? What is the summary prepared to test whether the initial records prepared for financial transactions are correct or not and related accounts are not entered properly or not? Options रहेको छ A वास्ता ब्यालेन्स सिट, B नगद प्रवाह विवरण क्याश फ्लो स्टेटमेन्ट, C सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स, डी नाफा नोक्सान बाँडफाँड खाता प्रॉफिट लॉस एप्रोप्रिएशन अकाउंट। र यसको उत्तर रहेको छ सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स। दोस्रोमा रहेको छ सन्तुलन परीक्षण डेबिट क्रेडिटको नियम अनुसार तयार पारिने हुँदा यसको डेबिट पक्ष र क्रेडिट पक्षको समीकरण कस्तो हुनुपर्दछ? Since the trial balance is prepared according to the rules of debit credit, what should be the equation of its debit side and credit side? Options रहेको छ A डेबिट भन्दा क्रेडिट आधा हुनुपर्दछ, क्रेडिट should be half as much as debit. B मा रहेको छ क्रेडिट भन्दा डेबिट आधा हुनुपर्दछ, डेबिट must be half of credit. C मा रहेको छ डेबिट पक्ष र क्रेडिट पक्ष बराबर हुनुपर्छ, डेबिट साइड एन्ड क्रेडिट साइड should be equal. D मा रहेको छ कुनै पनि होइन, नन अफ द अबभ, र यसको उत्तर रहेको छ C डेबिट पक्ष र क्रेडिट पक्ष बराबर हुनुपर्दछ। तेस्रो प्रश्नमा रहेको छ सन्तुलन परीक्षण किन तयार गरिन्छ? Why is trial balance prepared? Options रहेको छ A खाताको गणितीय शुद्धता जाँच गर्न, to check the mathematical accuracy of the count. B मा रहेको छ वास्ला तयार पार्न, to prepare the balance sheet. C मा रहेको छ लेखापालको क्षमता हेर्न, to see the capacity of the accountant. D मा रहेको छ नाफा नोक्सान पत्ता लगाउन, to find out the profit loss. र यसको उत्तर रहेको छ खाताको गणितीय शुद्धता जाँच गर्न, to check the mathematical accuracy of the count. सन्तुलन परीक्षण तयार गर्नुको मूल कारण चाहिँ यो रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ खाताहरूको अङ्कगणितीय शुद्धता जाँच गर्न तयार पारिने औजारलाई के भनिन्छ? What is the tool used to check the arithmetic accuracy of the accounts called? Options रहेको छ A वास्ता ब्यालेन्स सिट, B नगद प्रवाह विवरण क्याश फ्लो स्टेटमेन्ट, C सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स, D नाफा नोक्सान बाँडफाँड खाता प्रॉफिट लॉस एप्रोप्रिएशन अकाउंट। र यसको उत्तर रहेको छ सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स। त्यसै सन्तुलन परीक्षण तयार पार्ने विधि निम्नमध्ये कुन हो? Which one is the method of preparing trial balance? Options रहेको छ A ट्रेडिङ अकाउन्ट व्यापार खाता, B प्रॉफिट एन्ड लस अकाउन्ट नाफा नोक्सान खाता, C ब्यालेन्स मेथड सन्तुलन विधि, D नन अफ द अबभ माथिका कुनै पनि होइन। र यसको उत्तर रहेको छ C ब्यालेन्स मेथड सन्तुलन विधि। खाताहरूको अङ्कगणितीय शुद्धता जाँच गर्न तयार पारिने औजारलाई के भनिन्छ? What is the tool designed to check arithmetic accuracy called? Options रहेको छ A वास्ता ब्यालेन्स सिट, B नगद प्रवाह विवरण क्याश फ्लो स्टेटमेन्ट, C सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स, D नाफा नोक्सान बाँडफाँड खाता प्रॉफिट लस एप्रोप्रिएशन अकाउन्ट। यसको उत्तर रहेको छ सन्तुलन परीक्षण। त्यस्तै सन्तुलन परीक्षण के को शुद्धता जाँच गर्न प्रयोग गरिन्छ? ट्रायल ब्यालेन्स इज युज टु चेक द एक्युरेसी अफ। अप्सन्स रहेको छ A वास्लातको सन्तुलन, ब्यालेन्स अफ ब्यालेन्स सिट, B मा रहेको छ लेजर खाताको सन्तुलन लेजर अकाउन्ट ब्यालेन्सेस, C नगद प्रवाह विवरण सन्तुलन क्याश फ्लो स्टेटमेन्ट ब्यालेन्सेस, D नाफा विवरण सन्तुलन इन्कम स्टेटमेन्ट ब्यालेन्सेस। र यसको उत्तर रहेको छ लेजर खाताको सन्तुलन। त्यसै खाताको पुस्तकमा लेनदेन पूर्ण रूपमा मेटाइयो भने के यसले सन्तुलन परीक्षणलाई असर पार्दछ? In the books of account, if a transaction is completely deleted, will it affect the trial balance? Options रहेको छ A असर पर्दैन, does not affect, B असर पर्दछ, effects, C a transaction cannot be omitted,
लेनदेन छोड्न सकिँदैन। डी ए र सी दुवै र यसको उत्तर रहेको छ असर पर्दैन, डज नट इफेक्ट। त्यस्तै सन्तुलन परीक्षण तयार गर्न के प्रयोग गरिन्छ? वाट इज युज टु प्रिपेयर ट्रायल ब्यालेन्स? अप्सन्सहरू रहेको छ ए स्पेसलाइज जर्नल्स विशेष जर्नलहरू, बी ब्यालेन्स सिट वास्लात, सी लेजर खाताहरू लेजर अकाउन्ट्स, डी सामान्य जर्नल जेनरल जर्नल र यसको उत्तर रहेको छ लेजर खाताहरू। त्यसै सन्तुलन परीक्षणको प्रयोग के को लागि गरिन्छ? वाट इज द ट्रायल ब्यालेन्स युज फर? अप्सन्सहरू रहेको छ यो एक वित्तीय विवरण हो, इट इज अ फाइनेन्सियल स्टेटमेन्ट, बी यसले ब्यालेन्स पानाको ब्यालेन्स रेकर्ड गर्दछ, इट रेकर्ड्स ब्यालेन्सेस अफ अ ब्यालेन्स सिट, सी यसले लेखाचक्रमा योगदान गर्दैन, इट डजन्ट कन्ट्रिब्युट टु द एकाउन्टिङ साइकल, सी यसले खाताको ब्यालेन्स रेकर्ड गर्दछ, इट रेकर्ड्स ब्यालेन्सेस अफ अकाउन्ट्स र यसको उत्तर रहेको छ डी यसले खाताको ब्यालेन्स रेकर्ड गर्दछ, इट रेकर्ड्स ब्यालेन्सेस अफ अकाउन्ट्स। त्यस्तो अर्को प्रश्न रहेको छ जब डेबिट ब्यालेन्स क्रेडिट ब्यालेन्स बराबर हुन्छ तब ट्रायल ब्यालेन्सको के अर्थ लाग्छ? वेन डेबिट ब्यालेन्स इज इक्वल टु क्रेडिट ब्यालेन्स देन द ट्रायल ब्यालेन्स मिन्स। अप्सन्सहरू रहेको छ ए खाता मौजदात सही छ, अकाउन्ट ब्यालेन्सेस आर करेक्ट, बी गणितीय रूपमा पुँजी प्लस दायित्व इज इक्वल टु सम्पत्ति, म्याथमेटिकली क्यापिटल प्लस लाइबिलिटिज इज इक्वल टु एसेट्स, सी लेनदेन रेकर्ड गर्न कुनै गल्ती छैन, नो मिस्टेक्स इन रेकर्डिङ ट्रान्ज्याक्सन्स, डी लेजर खाताहरूमा प्रविष्टिहरू पोस्ट गर्नमा कुनै गल्ती छैन, नो मिस्टेक्स इन पोस्टिङ एन्ट्रिज टु लेजर अकाउन्ट्स र यसको उत्तर रहेको छ गणितीय रूपमा पुँजी प्लस दायित्व इज इक्वल टु सम्पत्ति, म्याथमेटिकली क्यापिटल प्लस लाइबिलिटिज इज इक्वल टु एसेट्स। त्यस्तो अर्को प्रश्न रहेको छ सन्तुलन परीक्षण कहिले तयार गरिन्छ? वेन इज ट्रायल ब्यालेन्स प्रिपेयर्ड? अप्सन्सहरू रहेको छ ए लेखा अवधिको अन्त्यमा एट द एन्ड अफ एन अकाउन्टिङ पिरियड, बी एक वर्षको अन्त्यमा एट द एन्ड अफ अ इयर, सी वर्षको समयमा प्राय फ्रिक्वेन्टली ड्युरिङ द इयर, डी एक महिनाको अन्त्यमा एट द एन्ड अफ अ मन्थ र यसको उत्तर रहेको छ लेखा अवधिको अन्त्यमा एट द एन्ड अफ एन अकाउन्टिङ पिरियड। त्यस्तै कुन वस्तुहरूले सन्तुलन परीक्षण सम्झौतालाई असर गर्दछ? विच आइटम्स इन्फ्लुएन्स द ट्रायल ब्यालेन्स एग्रिमेन्ट? अप्सन्सहरू रहेको छ ए ट्रान्जिटमा जम्मा डिपोजिट इन ट्रान्जिट, त्रुटिहरूको क्षतिपूर्ति कम्पन्सेटिङ एरर्स, सी लेनदेनको पूर्ण बहिष्कार कम्प्लिट ओमिसन अफ अ ट्रान्ज्याक्सन, डी लेनदेनको आंशिक बहिष्कार पार्सल ओमिसन अफ अ ट्रान्ज्याक्सन र यसको उत्तर रहेको छ पार्सल ओमिसन अफ अ ट्रान्ज्याक्सन। विच अफ द फलोइङ अकाउन्ट विथ नर्मल ब्यालेन्स इज सोन एट द डेबिट साइड अफ अ ट्रायल ब्यालेन्स? अप्सन्सहरू रहेको छ ए क्रेडिटर्स अकाउन्ट, बी अनअर्न्ड इन्कम अकाउन्ट, सी रेन्ट इन्कम अकाउन्ट, डी क्यास अकाउन्ट र यसको उत्तर रहेको छ क्यास अकाउन्ट। त्यस्तै इन ट्रायल ब्यालेन्स विच अकाउन्ट्स विथ नर्मल ब्यालेन्स इज रेकर्डेड एट द क्रेडिट साइड? अप्सन्सहरू रहेको छ ए ब्याङ्क अकाउन्ट, बी इक्विपमेन्ट अकाउन्ट, सी क्यास अकाउन्ट, डी एक्रुड एक्सपेन्सेस अकाउन्ट र यसको उत्तर रहेको छ एक्रुड एक्सपेन्सेस अकाउन्ट। अर्को प्रश्नमा रहेको छ खाताको शेष रकम कुनमा हस्तान्तरण गरिन्छ? ब्यालेन्सेस अफ द अकाउन्ट्स आर ट्रान्सफर टु। अप्सन्सहरू रहेको छ ए सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स, बी ट्रेडिङ खाता ट्रेडिङ अकाउन्ट, सी नाफा नोक्सान खाता प्रफिट एन्ड लस अकाउन्ट, डी वास्लात ब्यालेन्स सिट र यसको उत्तर रहेको छ सन्तुलन परीक्षण। त्यसै सन्तुलन परीक्षणको तयारीमा तलका मध्ये कुन प्रक्रिया होइन? विच अफ द फलोइङ इज नट अ प्रोसेस इन द प्रिपरेसन अफ अ ट्रायल ब्यालेन्स? अप्सन्सहरू रहेको छ ए रेकर्डिङ, बी समराइजिङ, सी क्लासिफाइङ, डी इन्टरप्रिटेसन र यसको उत्तर रहेको छ इन्टरप्रिटेसन। त्यसै तलका मध्ये कुन त्रुटि सन्तुलन परीक्षणले देखाउँदैन? विच अफ द फलोइङ एरर्स इज नट रिभिल्ड बाई द ट्रायल ब्यालेन्स? अप्सन्सहरू रहेको छ ए रङ अमाउन्ट एन्टर्ड इन द बुक्स अफ ओरिजिनल एन्ट्री, बी रङ अमाउन्ट एन्टर्ड इन द साइड्स बिल, सी रङ अमाउन्ट एन्टर्ड इन द बुक्स, डी अल अफ द अबभ र यसको उत्तर रहेको छ अल अफ द अबभ। त्यस तलका मध्ये कुन त्रुटिले सन्तुलन परीक्षणलाई असर गर्दछ? विच अफ द फलोइङ एरर्स इफेक्ट्स द ट्रायल ब्यालेन्स? अप्सन्सहरू रहेको छ ए एरर इन
posting to the correctly account but wrong amount. B. Wrong recording in the books of original entry. C. Complete omission from posting. D. Errors of posting to the wrong account but on the correct side. र यसको उत्तर रहेछ error in posting to the correctly account but wrong amount. जस्तै आजको अन्तिम प्रश्न रहेको छ सन्तुलन परीक्षण के हो? What is a trial balance? अप्सन्सहरू रहेको छ ए रियल अकाउन्ट, बी पर्सनल अकाउन्ट, सी नोमिनल अकाउन्ट, डी स्टेटमेन्ट लिस्ट अफ ब्यालेन्सेस र यसको उत्तर रहेको छ स्टेटमेन्ट लिस्ट अफ ब्यालेन्सेस। हसै साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। यदि तपाईँहरू शान्त वातावरणमा पढ्न चाहनुहुन्छ, आफ्नो तयारीलाई अझ मजबुत गर्न चाहनुहुन्छ र आएर पढ्न चाहनुहुन्छ भने स्टडी रुमको व्यवस्था रहेको छ। यसको जानकारी तथा आउनको लागि सम्पर्क गर्नुहोला। त्यस्तै विभिन्न अनलाइन तयारी कक्षाहरू साथसाथै राष्ट्रिय वाणिज्य ब्याङ्क लेभल 4, 5, 6 तयारी भइरहेको छ। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।